मन्त्रालयलाई कसरी प्रभावकारी बनाउने भन्ने त्यसै बारेमा हामी छलफल चलाइरहेका छौँ, विषय राखेका छौँ, सङ्गठनको व्यवस्थापनको पक्ष र त्यसपछि आन्दोलनलाई सशक्त प्रभावकारी बनाउने पक्ष, देशभरिको रिपोर्टिङहरू लिने, आन्दोलनको बारेमा, कार्यकर्ता भेगाको बारेमा, जनपरिचालनको बारेमा, त्यसै गरी अब निर्वाचन आयोगको बारेमा, अदालती कार्यकारी काम कार्य प्रक्रिया कसरी भइरहेछ, त्यसको सबै बारेमा हामीले चाहिँ रिपोर्टिङहरू गरिरहेका छौँ। र खास गरेर हाम्रो सम्पूर्ण फोकस भनेको यो प्रतिगमनको विरुद्धमा र प्रतिनिधि सभाको विघटनका विरुद्धमा आन्दोलनलाई अझै सशक्त र प्रभावकारी कसरी बनाउने, हजारौँ हजार लाखौँ लाखको सङ्ख्यामा जनतालाई हामीले सडकमा कसरी उतार्ने, त्यसको निम्ति कार्यक्रम रूपहरू र ती रङ्गले चाहिँ योजनाहरू बनाउने बारेमा छ। अब त्यो अहिले आउँदै हुनुहुन्छ निर्वाचन आयोगको विषयमा चाहिँ के कुरा? निर्वाचन आयोगको विषयमा त निर्वाचन आयोगसँग पत्राचार भएको छ, पत्रहरूमा चाहिँ मागिएको पत्रको हामी जवाब दिएका छौँ। त्यो सानो अर्को गुटले पनि त्यो पनि दावा के गरेको छ, त्यो गुटको दावाको त केही अर्थै भएन, किनभने अब त्यो पार्टी नै होइन, हाम्रो केपी कङ्ग्रेसको गुट हो, त्यो गुटले चाहिँ दावा गर्नेको कुनै आधार रहेको छैन, त्यो हामी बारेमा बुझिरहेका छौँ। प्रधानमन्त्रीज्यूले तल्लो स्तरमा गाली गलौज गरिरहनु भएको छ, त्यो विषयमा केही कुराकानी भयो कि भएन? उहाँले चाहिँ प्रधानमन्त्री भएर पनि तपाईँहरूलाई उहाँको त अब उहाँको चरित्र भान देखाइरहनुभएको छ, संस्कार प्रदर्शन गरिरहनुभएको छ, उहाँको त्यही नै प्रवृत्ति हो, सबैले बुझेका छन्, त्यसैले उहाँलाई धिक्कारिरहेका छन्। उहाँले चाहिँ अब पदको गरिमा र मर्यादालाई चाहिँ उहाँले साह्रै ठुलो चाहिँ उपहास गर्नुभएको छ। अब कस्तो हुन्छ आन्दोलनको चरण? भोलि छलफल गराउँदैछु।